अस्ट्रेलियामा आयोजना भएको चलचित्र जात्रा जात्राको विशेष शोमा नायिका वर्षा राउतले लगाएको पहिरनमाथि अत्याधिक मात्रामा ट्रोल भएपछि आखिर के भने त नायक सञ्जोग कुरालाले सञ्जोग कुरालाको मनबाट निस्कियो यस्ता शब्द। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। वर्षा राउतको तस्विरमा ट्रोल हुनु स्वाभाविक थियो या मान्छेहरूले बढी नै बुझे? आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, चलचित्र जात्रा जात्राको यति बेला नेपाल बाहिर अस्ट्रेलियामा भव्य सो भइरहेको छ र यो सिनेमाको भव्य सोमा सिनेमाका कलाकारहरू चलचित्रका निर्देशक निर्माता सबै सहभागी छन्। तर शुक्रबार बेलुका आयोजना भएको अस्ट्रेलियाको एउटा सोमा नायिका वर्षा राउत पुगेकी थिइन् र नायिका वर्षा राउत सिनेमाको सोको लागि मात्र अस्ट्रेलिया पुगेकी होइनन्, उनी आफ्नो पारिवारिक भेटघाटको लागि पनि अस्ट्रेलियामा रहेकी छन् दर्शकबिन। तर वर्षा राउतले पनि नसोचेको कुरा भइदियो कि उनले एउटा पहिरन लगाइन् जुन निकै सामान्य तरिकाले उनले पहिरन लगाइन्, कार्यक्रममा गइन्, फोटो खिचाइन्, मस्त रमाइन आइन्। तर त्यो तस्विर जब सामाजिक सञ्जालमा आउन थाल्यो त्यसपछि भने वर्षा राउतलाई लिएर थुप्रै खालका ट्रोलहरू बने। वर्षा राउतले लगाएको क्लिभेज स्पष्ट देखिएको तस्विर विशेष गरी जब भाइरल भयो, उनले बिएपछि यस्तो लगाएको भन्दै पनि उनको आलोचना भयो। कतिपयले वर्षा राउतले आज आएर किन यस्तो हट पहिरन लगाइन् भन्ने खालका चर्चा परिचर्चा पनि गरे। तर पनि वर्षा राउतले यसबारेमा अहिलेसम्म मुख खोलेकी छैनन् र वर्षा राउतले यो पहिरन लगाउँदा पनि यो खालको कन्ट्रोभर्सी होला, यो खालको विवाद होला भनेर पक्कै पनि लगाएकी थिइनन्। किनभने उनले सामान्य रूपमा अस्ट्रेलियाको एउटा सोमा पहिरन लगाइन् गइन् आइन्, त्यहाँका दर्शकलाई पनि खासै त्यसले असर गरेन, त्यसले खासै उनीहरूले मतलब गरेनन्। तर नेपालमा यो तस्विर आएपछि यति भाइरल भयो, यति धेरै ट्रोल भयो कि साँच्चीकै वर्षा राउतले पनि सोच्नुपर्ने भयो आखिर पहिरनमा के खराबी थियो। खो दर्शकबिन, नायिका वर्षा राउतले लगाएको यो पहिरनको बारेमा थुप्रै ट्रोलहरू बनिरहँदाखेरि वर्षा राउत भने आफ्ना श्रीमान सञ्जोग कोइरालासँग अस्ट्रेलियामा रमाइरहेकी छन् र सञ्जोग कोइराला जसले वर्षा राउतले लगाएको यो पहिरन जब एकदमै धेरै ट्रोल बन्यो त्यसपछि भने एउटा स्टाटस लेखेर वर्षा राउतप्रति आफ्नो प्रेम, वर्षा राउतप्रति आफ्नो माया दर्शाएका छन्। तपाईँलाई जानकारी गराउँ दर्शकबिन, नायिका वर्षा राउत र नायक सञ्जोग कोइराला जसले गत वर्षको फागुनको 2 गते विवाह गरेका थिए, फागुनको 2 गते उनीहरूले बिहे गर्दै गर्दा अग्निलाई साँच्ची राखेर एक अर्कालाई जनम जनम साथ दिने वाचा पनि गरेका थिए। र वर्षा राउतको दुःखमा होस् या सुखमा, वर्षा राउत तनावमा रहँदा होस् या उनी खुसी हुँदा होस्, सबै कुरामा साथ दिने वाचा गरेका थिए सञ्जोग कोइरालाले दर्शकबिन। र सञ्जोग कोइराला जो निकै नै सिम्पल छन्, कुल छन् र उनी आफ्नो व्यवसायमा पनि व्यस्त छन् र उनले विशेष गरी वर्षा राउत आफ्नो श्रीमतीको एउटा तस्विरमा ट्रोल बनेपछि मुख खोलेका छन् र सञ्जोग कोइरालाले अङ्ग्रेजीमा लेखेको एउटा स्टाटस तपाईँलाई हामी बताउँछौँ र त्यसलाई हामी नेपालीमा पनि तपाईँलाई जानकारी गराउनेछौँ। आई vote to encourage you, respect you and treasure you. I will stand under you in support and beside you in battle. I will love you during conflict and hardship. I will serve you with joy and cherish our time together. You are not going to always say and do the right things and that's fine. You are not here to be perfect but the real. भनेर उनले लेखेका छन् दर्शकेन्द्र वर्षा राउत र उनले आफ्नो तस्विर शेयर गरेका छन्। वर्षा राउतसँग मुस्कुराउँदै गरेको तस्विर शेयर गर्दै सञ्जोग कोइरालाले स्टेटस लेखेका छन्। तपाईँलाई जानकारी गराउँ सञ्जोग कोइरालाले के लेखेका छन्, हामी तपाईँलाई त्यसको बारेमा जानकारी गराउँदैछौँ। म तिमीलाई प्रोत्साहन गर्छु, सम्मान गर्छु, म तिमीलाई साथ दिन्छु र तिम्रो लडाइँमा छेउमै उभिनेछु। म सङ्घर्ष र कठिन समयमा पनि तिमीलाई माया गर्नेछु। सञ्जोगले लेखेका छन्, म तिमीलाई जस्तो सुकै परिस्थितिमा पनि आनन्दित तुलाउनेछु र एकसाथ हाम्रो समय अगाडि बढाउनेछु। सञ्जोगले अन्तिममा लेखेका छन्, तिमी सधैँ सही कुरा भन्न र गर्न सक्दिनौ, यो ठिक छ, तिमी यहाँ पूर्ण हुनको लागि होइन वास्तविक हुनको लागि छौ भनेर उनले स्टाटस लेखेका छन्। र वर्षा राउतप्रति जुन खालको यो माया उनले देखाएका छन् दर्शकबिन, सञ्जोग कोइरालाले जुन खालको यो विशेष गरी वर्षा राउत अलिकति समस्यामा परेको बेलामा, अलिकति उनको मजाक उडिरहेको बेलामा सञ्जोग कोइराला जो वर्षा राउतको श्रीमान मात्र होइनन्, उनका राम्रा साथी पनि हुन्, ती साथीको नाताले पनि र श्रीमानको नाताले पनि उनले जुन खालको स्टाटस लेखेका छन् त्यो स्टाटस आफैमा गजबको छ, त्यो स्टाटस आफैमा सुन्दर छ। र वर्षा राउत र सञ्जोग कोइरालाको प्रेम वास्तवमै 6-7 वर्ष उनीहरू प्रेम सम्बन्धमा रहँदा पनि त्यति नै चहकिलो थियो, त्यति नै गहकिलो थियो र त्यही गहकिलो प्रेम विवाहपछि पनि उस्तै देखिएको छ। र सञ्जोग कोइरालासँग पारिवारिक समय बिताउनको लागि वर्षा राउत अस्ट्रेलिया पुगेकी थिइन् दर्शकबिन। र अस्ट्रेलियामा पुगेको समयमा वर्षा राउतको एउटा फोटो विशेष रूपमा कन्ट्रोभर्सीमा आएको छ र वर्षा राउतको यो तस्विरमा उनलाई समर्थन गर्नेहरू धेरै निस्केका छन् र मानिसहरूको हेराइ नै गलत हो, मानिसहरूले बढी हेर्ने गरेका छन्, बढी बुझ्ने गरेका छन् र एउटा नारीको अस्मितामाथि प्रश्न उठाउन थालेका छन्, उठाउने गरेका छन्, त्यो पनि 21 औँ शताब्दीमा भन्ने खालका
स्टाटसहरू पनि सामाजिक सञ्जालमा देखिन्छ र मानिसहरूले अलि बढी बुझेका छन् भन्ने खालको स्टाटस पनि देखिन्छ। आदरणीय दर्शकबिन, सञ्जय कोइरालाले लेखेको यो माया पक्कै पनि साँच्चै गजबको छ र माया होस् त यस्तो भन्ने पनि देख्न सकिन्छ, किनकि सञ्जोग र वर्षाको माया नेपाली फिल्मका लागि मात्र होइन नेपाली दर्शकहरूको लागि पनि उदाहरणीय जोडी बनेको छ र यो उदाहरणीय जोडीले यति बेला फेरि आफ्नो माया र आफ्नो अटुट प्रेमलाई एकसाथ देखाएको छ। पक्कै पनि यो गजबको छ। सञ्जोग र वर्षाको यो प्रेम सधैँ यस्तै रहोस् हामी शुभकामना दिन चाहन्छौँ। र तपाईँलाई के लाग्छ, वर्षा राउतको जुन फोटो थियो त्यो फोटोमा यति धेरै विवाद गर्नुपर्ने, यति धेरै ट्रोल बनाउनु पर्ने आवश्यकता थियो या थिएन? र सञ्जोग कोइरालाको स्टाटसलाई तपाईँ के भन्नुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई नायिका वर्षा राउत लगाएको पहिरनमा आएको कन्ट्रोभर्सी र वर्षा राउतलाई सञ्जोग कोइरालाले यसरी दिएका छन् साथ, यो विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन परिरहेको छ होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै भेट्छन्।